भेहिकल फेसिलिटी है र अर्को एकोमोडेसन फेसिलिटी। र भेहिकल फेसिलिटी कतिखेर भनिन्छ भन्ने भने जतिखेर हामीलाई पर्सनल युज पनि हुनेछ। र भेहिकल फेसिलिटीमा के हुनेछ भने भेहिकल फेसिलिटीमा त्यो मोटर बाइक कार जिप र चार पाङ्ग्रे गाडीहरू हुनेछ, जसमा के सहित ड्राइभर पनि उपलब्ध गराएको हुन्छ कम्पनीले, सँगै त्यो गाडी चल्नको लागि पेट्रोल इन्धन पनि सुविधा दिएको हुन्छ। त्यसलाई हामी भेहिकल फेसिलिटी भन्छौँ। तर त्यो दिएको गाडी जुन हामी जिप कारलाई हामी भेहिकल फेसिलिटी भन्छौँ भने त्यो दिएको गाडी फेरि के पनि हुनुपर्छ, फर पर्सनल पर्पज पनि हुनुपर्छ। एटलिस्ट 5% सम्म पनि पर्सनल पर्पज भयो भने त्यो भेहिकल फेसिलिटी हुन्छ। त्यतिखेर बल्ल के गर्न सकिन्छ, 0.5% अफ स्यालेरी भनेर भेहिकल फेसिलिटीमा राख्नेछौँ भने 0.5% अफ स्यालेरी राख्नेछौँ है। यहाँ ध्यान दिनुपर्ने भनेको हामीले नर्मल्ली हिजो पनि मैले के लेखेको थिएँ भने जस्तो जोइन बस फेसिलिटी धेरैचोटि आउँछ के, जोइन बस फेसिलिटी, त्यस्तै गरेर मोटर बाइक फेसिलिटी, यस्तो कुराहरू आइरहेको छ। त्यो फेरि के भित्र पर्दैन त, भेहिकल फेसिलिटी भित्र पर्दैन। हिजो सुमनले पनि के सोध्थ्यो भने भेहिकल्स कार इक्वली युज फर पर्सनल एज वेल एज अफिस युज भन्छ, कहिले कहिले 50% पनि भन्छ। त्यो जति युज गरे पनि त्यसले फेरि यसलाई 0.5% अफ स्यालेरी राखिसकेपछि आधा युज गर्यो भने आधा इन्कम राख्ने भन्ने होइन। यसरी फेसिलिटी पाइन्छ भने हामीले यहाँ भेहिकल फेसिलिटी कतिखेर भन्छौँ, जतिखेर पर्सनल युज हुन्छ। पर्सनल युज 2% भए पनि भनेको सबै घरैसी परियोजनको युज गर्ने किसिमले त कुनै पनि अफिसले गाडी दिन्न नि त। अफिसियल परियोजना पनि युज होस् र उसले घर पनि युज गर्दैछ भनेर नर्मल्ली दिने त हो। आवाज आएको छैन? आछ सर। ओके, यहाँ आवाज आएको छैन। ल, कतिखेर भेहिकल फेसिलिटी भन्ने पर्सनल युज हुनु पर्यो है। पर्सनल युज भएको जस्तो बाइक भएन, मोटर बाइक भएन, जोइन बस फेसिलिटीलाई भनिन भने हम है। त्यसको अलावा के हुनेछ त भने नि कार अनि जिपहरू अनि चार पाङ्ग्रे गाडीहरूलाई भेहिकल फेसिलिटी भनेर भनिनेछ। अनि अर्को पनि कुरा हुन्छ, कहिलेकाहीँ तिमीहरूलाई सर्ट क्वेसनमा हुन्छ, यो क्वेसनमा त आउन्न, फेरि जागिर जसले तलब पाउन्न, जस्तो यहाँ 0.5% अफ स्यालेरी त बन्यो, तलब नपाउने किसिमका मान्छेले पनि त गाडी दिएको हुनसक्छ नि त कम्पनीले है। कस्ता त तिनी भन्दाखेरि जो कम्पनीका चेयरपर्सन छन्, तिनीहरूले ल मन्थली तलब पाउनुहुन्न। चेयरपर्सन छन् तिनीहरूलाई कम्पनीले मन्थली तलब दिन्न। अब कति फेरि के हुन्छन्, कम्पनीका सल्लाहकारहरू हुन्छन्, ती सल्लाहकारहरूलाई नि मन्थली तलब दिन्न। तर ती सल्लाहकारहरू अथवा त्यो चेयरपर्सनहरूलाई के दियो त कम्पनीले भने गाडी दियो। गाडी दियो भने त्यतिखेर फेरि के हुनेछ, त्यसको 1% अफ मार्केट भ्यालु भनेर भेहिकल फेसिलिटीमा राख्नेछौँ त्यस्तो व्यक्तिहरूको इन्कम है। तर यो क्वेसन फेरि हामीलाई के हुने छैन त भने क्वेसन गर्ने बेलामा आउने छैन के, किनभने हामी त तलबको कुरा गरिरहेको हुन्छौँ। इम्प्लोइमेन्ट आउने बित्तिकै तलब नभएको त कुरै आउन। यस्ता सर्ट क्वेसनमा यो आउन पनि सक्छ, ख्याल राख्नु। जसले मन्थली तलब पाउन्न त्यसलाई भेहिकल फेसिलिटी दियो भने कसरी सुविधा राख्न सकिन्छ भनेर क्वेसन आउन सक्छ। तिमीहरूले भेहिकल भन्ने बित्तिकै 0.5% भन्यो भने त्यो थोरै मिस्टेक हुन्छ। जसको तलबै आउन्न भनेपछि त्यसको स्यालेरी त हुँदै हुन्न। त्यसकारण त्यसको फेरि के हुनेछ अरे 1% अफ मार्केट भ्यालु, त्यो गाडीको जति हुन्छ त्यसको 1%लाई त्यसले इन्कमको रूपमा राख्नेछ है। अर्को एकोमोडेसन फेसिलिटी। एकोमोडेसन भनेको बसोबासको फेसिलिटी भनेको। यसलाई के पनि भनिन्छ भने रेन्ट फ्री रेसिडेन्टल फेसिलिटी पनि भनिन्छ। रेन्ट फ्री रेसिडेन्टल फेसिलिटी, सित्तैमा बस्ने सुविधा भनेको। कस्तो? रेन्ट फ्री रेसिडेन्टल फेसिलिटी भनेको सित्तैमा बस्ने सुविधा भनेको। अब सित्तैमा बस्ने सुविधा भयो भने नर्मल्ली कति पर्सेन्ट राखिन्छ भने 2% अफ स्यालेरी। यो विशेष गरी
विशेष गरी सरकारी कर्मचारीहरूले सरकारी क्वार्टरमा बस्न पाएका हुन्छन्। सरकारी क्वार्टर भन्ने बित्तिकै तिनीहरूले के भइरहेको हुन्छ त, त्यहाँ भाडा तिर्न पर्दैन, सरकारले ल बस भनेर दिएको हो है। विभिन्न ब्याङ्कहरूमा टप लेभलमा बस्ने व्यक्तिहरू पनि, जस्तो म्यानेजरहरूलाई पनि कम्पनीले अटोमेटिक के दिएको हुन्छ, त्यही बस्ने सुविधा दिएको हुन्छ। त्यो सुविधा दियो भने तिनीहरूलाई हामीले के भन्छौँ, एकोमोडेसन फेसिलिटी भनेर भनेको हुन्छौँ। त्यो भाडा त यसो कुरा गर्ने भने त धेरै महँगो हुन्छ, त्यो फेसिलिटी धेरै इन्कममा राख्ने भने फेरि इन्कम बढी भएपछि ट्याक्स पनि बढी तिर्नुपर्छ होइन। त्यस कारणले के गरिन्छ त यहाँ भन्यो भने स्यालेरी जति हुनेछ त्यसको 2% मात्र एकोमोडेसन फेसिलिटी भनेर राखिनेछ। यो कुन सन्दर्भमा राखिनेछ त भन्यो भने म जुन संस्थामा काम गर्छु, एबिसी जुन संस्थामा काम गर्छु, त्यो संस्थाले सित्तैमा बस्ने सुविधा दियो भने है। र यो भन्दै गर्दाखेरि अर्को के हुन्छ त भन्यो भने होइन सर, सरकारी कर्मचारी सबै सरकारी क्वार्टरमा बस्छन् भन्ने त छैन, कोही त बाहिर पनि बस्छन् त भयो भने त्यो बाहिर बस्यो भने सरकारले फेरि के दिन्छ त, रेन्ट एलाउन्स भनेर दिन्छ। रेन्ट एलाउन्स भनेर दिन्छ। यदि क्वार्टरमा तिनीहरू नबसेर बाहिर बस्यो भने के पाउँछन् तिनीहरूले, रेन्ट एलाउन्स भन्ने पाउँछन्, भाडा भत्ता भन्ने पाउँछन्। यो भाडा भत्ता पाउँदाखेरि सर हामी त भाडा भत्ता पाए पनि हामी 2% नै राख्ने भन्ने होइन नि। फेरि जति रेन्ट एलाउन्स पाइन्छ त्यो सबै इन्कममा राखिन्छ है। जति रेन्ट एलाउन्स पाइनेछ त्यो सबै इन्कममा राख्नु पर्नेछ। यो कतिखेर एकोमोडेसन अरे जतिखेर त्यहाँ बसिनेछ, त्यो भाडाको हामीलाई मतलब हुन्न। त्यो हामीले जहाँ काम गर्छौँ त्यो संस्थाले नै हामीलाई तिर्दिन्छ। हामी के हो, फ्रीमा बस्न पाएको। यहाँ यहाँ फ्री भएछ, रेन्ट फ्री लेख्न नआएको म, रेन्ट फ्री। भाडा सित्तैमा हामी बस्न हामीलाई मतलबै छैन। मालिकले जहाँ काम गर्छौँ त्यो संस्थाको मालिकले तिरिरहेछ भने त्यसलाई मात्र हामी 2% अफ स्यालेरी भनेर लेख्छौँ। तर यो गर्दै गर्दै एउटा कुरा के ख्याल राख्नुपर्छ भने, जस्तो ब्याङ्कहरूमा सेक्युरिटी गार्डहरू गरिरहेका हुन्छन् होइन। कति ब्याङ्कहरूमा सेक्युरिटी गार्डहरू हुन्छन्, त्यो विभिन्न संस्थाहरूमा सेक्युरिटी गार्ड नै हुन्छन् के। ती सेक्युरिटी गार्डलाई फेरि अब सेक्युरिटी गार्ड भन्ने बित्तिकै त्यसले नाइटमा पनि के गर्ने हो, नाइटमा पनि उसको ड्युटी हुन्छ नि त हो। नाइटमा पनि ड्युटी हुन्छ। नाइटमा ड्युटी भन्ने बित्तिकै त्यो सेक्युरिटी गार्डलाई संस्थाले, त्यो अर्गनाइजेसनले के पनि गरेको हुन्छ, अटोमेटिक एउटा रुम दिनपर्छ हो। एउटा रुम त दिन पर्यो नि, उसलाई एक्सचेन्जर नै यताउति गर्न, नाइटमा ड्युटी हुने भएको कारणले। त्यस्तो भयो भने है, त्यस्तो भयो भने नाइट ड्युटी हुन्छ, त्यही अर्गनाइजेसनमै बस्नु पर्यो, एउटा रुम त दिने भयो। कसलाई भनेछु म, गार्डलाई, सेक्युरिटी गार्ड है, सेक्युरिटी गार्डलाई दिन्छ भने अब यसलाई दिएको यो जुन रेसिडेन्टल फेसिलिटी छ, जुन रुम दिएको छ, यो यसलाई हामीले एकोमोडेसन भन्ने या नभन्ने भन्ने क्वेसन आउँछ है। भन्ने या नभन्ने त यसलाई भनिने छैन। ख्याल राख्नु, कहिले कहिले हामीलाई क्वेसन सेक्युरिटी गार्डको पनि दिएको हुन्छ। उसलाई सेक्युरिटी गार्डकोलाई यदि रुम दिएको छ, बस्ने रुम दिएको छ भने त्यो केसँग सम्बन्धित त, उसको कामसँग, कामको नेचरसँग सम्बन्धित भएको कारणले त्यो दिनै पर्छ संस्थाले। त्यसकारण त्यसलाई फेरि हामी के भन्दैनौँ, एकोमोडेसन फेसिलिटी भनेर भन्दैनौँ। यो कुरा कहिले कहिले क्वेसनमा झुक्काउन सक्छ, ध्यान दिनु। कतिखेर हामी एकोमोडेसन फेसिलिटी भन्ने दिउँसोमा काम गरिन्छ, त्यहाँ बस्न आवश्यकै छैन, तर संस्थाले हामीलाई के दिइरहेछ, सुविधा दिइरह, सित्तैमा बस्नुहोस् न, यो त हामीले भाडा तिर्दिन्छौँ तपाईँलाई भनेको सुविधा दिन्छ भने त्यसलाई हामी एकोमोडेसन फेसिलिटी भन्छौँ। त्यतिखेर 2% अफ स्यालेरी भनेर इन्कममा राख्ने छौँ। कसैलाई केही यसमा कन्फ्युजन छ भने सोध्न सक्छ। सँगै तिमीहरूको अर्को धेरैलाई लाग्ने म्युट गर्दा त एकचोटि सबले हजुरले म्युट अल गरिदिनु न सर। यहाँ म्युट अल गरे पनि आफै अनम्युट गरिहाल्छन् कि, त्यही भएर तिमीहरू अलि इमान्दारी भएर म्युट गर्दा एकचोटि सर म्युट गर्दा त, त्यही भएर डिस्टर्ब भयो जस्तो छ। हुन्छ सर। ओके ल, आवाज डिस्टर्ब भयो भने भन्नु है। र अर्को यसैमा सम्झिनु पर्ने, जस्तो अघि मैले भेहिकलको सन्दर्भमा नि जसले तलब पाउन्न त्यसको भयो भने के भन्ने कुरा गरिदियो। त्यस्तै यहाँ
त्यस्तै सल्लाहकारहरूलाई पनि सित्तैमा बस्ने कमिटीले सुविधा दिएको हुनसक्छ हो, चेयरपर्सन त्यो बोर्ड मेम्बरमा भएकालाई पनि सुविधा दिएको हुनसक्छ, तिनीहरूले मन्थली तलब नलिएका हुन सक्छन्। त्यस्तो भयो भने सर जसले तलब पाउन त्यसको सवालमा के त भन्ने तिमीहरूको क्वेसन दिमागमा आउँछ। यो भयो भने फेरि कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीलाई सर्ट क्वेसनमा आउन सक्छ, त्यो क्वेसनमा त यो आउन सम्भवै भएन, किनभने स्यालेरी बिनाको त अब इम्प्लोइमेन्टको 10 मार्क्सको क्वेसन सोचेर के गर्ने हो र, सर्ट क्वेसनमा आइदियो भने त्यतिखेर फेरि त्यस्तो व्यक्तिलाई जसले के पाउन्न, स्यालेरी पाउन्न, त्यस्तो व्यक्तिलाई फेरि हामी कति पर्सेन्ट सुविधा राख्छौँ, 25% अफ एक्चुअल रेन्ट भनेर राख्नेछौँ। उसले जति रेन्ट तिर्दिन्छ कम्पनीले त्यो राख्नु पर्दैन कि के मात्र राख्ने हो त एकोमोडेसन फेसिलिटी भनेर, जसले तलब पाउन्न है, नपाउनेको हकमा एक्चुअल रेन्टको 25% लाई एकोमोडेसन फेसिलिटी भनेर 25% एकोमोडेसन फेसिलिटी भनेर 25% अफ एक्चुअल रेन्ट राखिन्छ है भनेर सर्ट क्वेसनमा आयो भने यो फेसिलिटी लेख्नु। तर अहिले तिमीहरूले विशेष फोकस गर्ने के हो, भेहिकल भन्यो भने 0.5% अफ स्यालेरी र एकोमोडेसन भन्यो भने कति 2% अफ स्यालेरी राखिनेछ। ल मलाई आज त सरले त्यो बुकमा दिएको सेम टु सेम फर्मेटिङ सारेको छ, त्यसमा कुनै कन्फ्युजन छ भने मलाई सोध्न सक्छ, अन्यथा म यहाँ यो सिक्वेन्समा हामी कसरी पढ्ने म टेक्निक सिकाउँछु तिमीहरूलाई। जस्तो हो तिमीहरूले टेबल त गर्यौ हो, टेबल त हिजोको मैले सार्न भनेको सरले टेबल त सार्यो, क्याल्कुलेसन अफ त्यहाँ हामी के सिक्यो, एसेसेबल क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यहाँबाट के आयो, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो कि त्यो टेबलबाट है, जुन जुन हामी हिजो टेबलमा राखेछौँ त्यहाँबाट यो आयो। अब यसबाट निकाल्ने भनेको के हो भने, यसबाट अर्को हामी के निकाल्ने प्रयास गर्छौँ भने दोस्रोमा क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम निकाल्छौँ दोस्रोमा है। यो पहिलो हिजो हामी यो टेबलको बारेमा कुरा गरिसकेछौँ, आज हामी दोस्रो पार्ट गर्दैछौँ जुन ट्याक्सेबल इन्कममा। अनि यो ट्याक्सेबल इन्कम पछि बल्ल के आउनेछ, ट्याक्स लायबिलिटी। त्यसो भए सरकारलाई कति कर तिर्ने त भन्ने कुरा आउनेछ। सुन्नु, यो पहिलो पार्ट हिजो हामी गरेछौँ, यसको म अर्को पार्ट यो कसरी पढ्ने सिकाउँछु र यो सेकेन्ड पार्ट हो नि, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड। यो सेकेन्ड र थर्ड छ, यो कसको लागि पनि हो, बिजनेसको लागि पनि यही सेम रुल्स हुनेछ र इन्भेस्टमेन्टको लागि पनि करिब करिब सबै सेम रुल्स हुनेछ। यो इम्प्लोइमेन्टको मात्र पढ्दै छैनौँ है, इम्प्लोइमेन्टको मात्र यो कन्सेप्ट मात्र हो। सेकेन्डमा र थर्डमा गएपछि बिजनेस इन्भेस्टमेन्ट सबैको रुल्स सेम हुनेछ। हामी यसमा पढ्ने रुल्सहरू अर्को दुईटा युनिटमा पनि काम लाग्नेछ। यसर्थ तिमीहरूले अलिक विशेष फोकस गर्नु। ल हिजो जसले टेबल लेख्यो इट्स ओके, राम्रो गरे टेबल लेख्नेले, जसले टेबल लेखेको छैन त्यसले पनि यहाँ ध्यान दिएको। यो टेबल सम्झिने कसरी त भन्दाखेरि यहाँ हामीले टेबलमा के सिक्यो त भने यहाँ इन्कममा के राख्ने भनेर सिक्यो है। इन्कममा के राख्ने हामीले कुरा गरेको थियौँ। एउटा कुनै पनि संस्थामा गएर काम गरिदियो, हामीले अब त्यो संस्थामा केही पाइएला एक्सपेक्ट गरेर त काम गरिरहेको हुन्छ हैन। त्यो एक्सपेक्ट गरेर हामीले जे पाइन्छ, मौद्रिक रूपमा पाइएला, तलब भत्ताहरू पाइएला र गैर मौद्रिक रूपमा विभिन्न सुविधा पाइन्छ, त्यो सबै इन्कममा राखिन्छ। त्यो केही हेर्दैन, त्यहाँ सबै इन्कममा राखिन्छ। तर हामीले जान्नुपर्ने के हो भने के इन्कममा राखिन्न त है। हामीले जान्नुपर्ने के हो त, के इन्कममा राखिन्न त, के इन्कममा राखिन्न भनेर 4-5 वटा हेडिङ जानेपछि बाँकी भएका सबै इन्कममा राखिन्छ। त्यही भएर त्यो टेबलको डिटेल हेरिराख्न आवश्यक छैन। म यहाँ सिकाउँछु के इन्कममा राखिन्न त है। अमाउन्ट एक्सक्लुडेड फ्रम इम्प्लोइमेन्ट इन्कम। यो इम्प्लोइमेन्ट इन्कममा इन्क्लुड गर्ने त हिजो हामीले टेबलमा बनाइसक्यो है। यो एक्सक्लुडेड, यो इम्प्लोइमेन्ट इन्कममा नपर्ने शीर्षकहरू के कुनलाई हामीले इन्कममा राख्नु पर्दैन भनेर पढ्छौँ। दिस इज द मोस्ट इम्पोर्टेन्ट, यही नै हो जान्नुपर्ने भनेको। यदि यो जान्ने भने जान्ने त के इन्कम पर्छ भनेर।
पर्दैन भनेर जानेपछि पर्छ भन्ने सजिलो भएन त पर्छ भन्ने धेरै छ के सबै पर्छ जागिर गर्दा जे हामी तलब भत्ता जे सुविधा पाउँछौँ मौद्रिक गैमौद्रिक रूपमा तिनी सबै इन्कममा पर्छ तर हामीले यहाँ सठिकमा के सिक्दैछौँ के पर्दैन भनेर 5-7 हेडिङ जानिसकेपछि सबै पर्ने छ है यसो छ हामी यसलाई फोकस गर्दैछौँ त्यसपछि यसका हेडिङहरूमा जाने हौँ यसमा के घटाउने अनि यसमा जाने हौँ यति रुल जानिसकेपछि अनि बल्ल क्वेसन जाने हो है म यसको बारेमा कुरा गर्दैछु अब यहाँ यो लेख्न धेरै टाइम लस हुन्छ भनेर मैले यहाँ स्लाइड सेयर गर्नेछु स्लाइड सेयर त्यो स्लाइड सेयरलाई म यहाँ एक्सप्लेन गर्नेछु बुझ्नु तिमीहरूले त्यसलाई सकिन्छ भने भर्खरै राइट डाउन गर्दा पनि हुन्छ सकिन्न भने अब म यहाँ सेयर गरिरहेको छु मोबाइलबाट स्क्रिनसट गर्दा पनि हुन्छ तर त्यसलाई भर्खर बुझ सार्न भन्दा पनि बुकमै हुन्छ सबै कुरा हुन त हैन तर त्यसलाई बुझ्यौ भने पछि क्वेसन तिमीहरूले यति यहाँ यति सजिलो हुनेछ भन्ने महसुस हुनेछ है म स्लाइड सेयर गर्छु ख्याल राख्नु नहीं है उदय स्क्रिन हेर है अब सबले यहाँ स्क्रिन सेयर गरेको छु स्क्रिन हेर आयो स्क्रिनमा छैन आएको आज स्टार्टेड स्क्रिन सेयरिङ भन्नु घुमेको घुमै छ कति टाइम लगायो कति टाइम लगायो आयो हैन आयो सर तिमीहरूले सुन है म यसको बारेमा भन्ने छु तिमीहरू सबले यसको बारेमा सुन लेख्न नथाल यो एकदम इम्पोर्टेन्ट छ मैले भने त यो जानेपछि अटोमेटिक हामी अर्को पार्ट जानिनेछ यहाँ के भनिएको छ भने अमाउन्ट एक्सक्लुडेड फ्रम एम्प्लोइमेन्ट इन्कममा नराख्ने शीर्षकहरू के त है एम्प्लोइमेन्ट इन्कममा नराख्ने शीर्षकहरू के आफूलाई म्युट गर त म्युट गर म विकास बोले के ए विकास आफूलाई म्युट गर त बाबु ओके यहाँ के राखिएको छ हेर है एउटा यहाँ 5वटा शीर्षक छन् एउटा अमाउन्ट एक्जेम्प्ट फ्रम ट्याक्स अन्डर सेक्सन 10 दफा 10 अनुसार छुट रकमहरू भनेको यसले दफा 10 अनुसार छुट रकमहरू कस्तो कस्तो छुट हुन्छ त छुट भनेको कस्तो हो त नेपाल सरकारले नै यो शीर्षकमा कर तिर्नु पर्दैन भन्नेलाई हामी छुट रकम भन्छौँ है नेपाल सरकारले नै के भनेको यो शीर्षकमा कर तिर्नु पर्दैन भन्नेलाई छुट भन्छौँ अब सरकारले नै छुट दिएपछि त अरूले के गर्नु पर्यो त्यो त इन्कममा राख्न पर्दैन त्यसको ट्याक्स पनि लाग्ने कुरा भएन हेर है पहिलो के त भन्यो नि amount or pension received from the public fund of a foreign country
by an individual who is not a citizen of Nepal by a member of the immediately family of the individual भने यो भनेको कस्तो भने नेपाली जस्तो नेपाली सिटिजन हो है नेपाली सिटिजन हो त्यहाँ हु इज नट भन्ने छ त्यो नटलाई हटाउनु है त्यो टाइपिङ गर्दा रङ भएछ क्या हु इज अ नेप्लिज सिटिजन है हु इज अ नेप्लिज सिटिजन हो त्यो नटलाई हटाउनु त्यो टाइप गर्दा रङ भएछ कस्तो भनेको भने हामी नेपाली धेरै जसो कहाँ गएका हुन्छौँ रोजगारीको सिलसिलामा विदेशतिर गएको हुन्छ जस्तो इन्डियन आर्मीमा कति धेरै भर्ती भएको छ ब्रिटिस आर्मीमा भर्ती भएको छ सिङ्गापुरी पुलिसमा भर्ती भएको छ हैन कलेजमा त्यसमा कुनै पनि केही नलेख तिम्रो स्क्रैच गरिरहेछ त्यहाँ कलेजमा त्यसमा केही नलेख त्यो काटिसक्यो अनि क्याप्टन जी भर्ती भएका छन् सुन म यहाँ सरलाई भन्छु तिमीहरूले डिस्टर्ब गर्यो भने जति क्लास झन् धेरै डिस्टर्ब हुनेछ त्यसो नगर जीपी शास्त्री एसएचए शास्त्री विकासलाई मैले म्युट भयो भनेको एसटीआर हजुर एसएचए एसटीआर हैन धेरै डिस्टर्ब आयो तिमीहरू यत्रो थर्ड इयर पढ्छौ कम्तीमा आफूलाई म्युट गर्ने अनम्युट गर्ने त ख्याल राख्नुपर्छ नि हेर त तिमीहरूले गर्दा यहाँ क्लास डिस्टर्ब भएन आफ्नो सभ्यताको परिचय आफै दिने हो है अब सबैलाई धेरै सिकाउन नपर्छ ब्याचलर पढ्छौ प्लस 2 पढ्ने जस्तो पनि होइन छुट्छौ पहिलो कन्डिसनले भनेको के भने जस्तो नेपाली नागरिक जसले विदेशी सरकारी कोषबाट पैसा पाउँछ अथवा पेन्सन पाउँछ फर एक्जाम्पल कुरा गरे म इन्डियन आर्मी ब्रिटिस आर्मी सिङ्गापुरे पुलिसहरूले उनीहरूले जति कार्यकाल हुन्छ त्यतिसम्म तलब पाइरहेको हुन्छ त्यसपछि पनि रिटायर भएपछि पेन्सन पाइरहेको हुन्छ के त्यो पेन्सन अथवा तलबमा अब उनीहरू आफू बाँचुन् जति त पाउँछन् सँगै आफ्ना छोराछोरीले पनि पाइरहेको हुन्छ आफू एक्सपायर भएपछि आफ्नो बुढीले अथवा आफ्ना बच्चा बच्ची पनि सानो 18 वर्षभन्दा कम छन् भने तिनीहरूले पाइरहेको हुन्छन् तिनीलाई निकटतम सदस्य भन्छ परिवारको तिनीहरूले जे जति पैसा प्राप्त गरे पनि पेन्सन प्राप्त गरे पनि त्यसमा कर लाग्दैन भनेको है अब यसरी बुझ्नु पर्यो कि इन्डियन आर्मीहरूले जति कमाए पनि तिनीहरूले कर तिर्न पर्ने हुन्छ इन्डियामा सिभिल सर्भेन्ट भएका भनेको इन्डियाको सरकारी जागिर खाएका चाहिँ त्यो आर्मी मात्र होइन त्यहाँ अरू सिभिल सर्भेन्ट पनि हुन्छ नि त हैन अरू सरकारी कर्मचारी तिनीहरूले नेपालमा 1 रुपैयाँ पनि कर तिर्न पर्दैन तिनीहरूले जे जति त्यहाँबाट कमाउँछन् त्यसले नेपालमा त्यसले इन्कम राख्न पर्दैन अझ भन्नु तिमीहरूले बुझ्ने भाषामा कुनै एउटा मिस्टर राम भन्ने मान्छे इन्डियन आर्मी थियो रिटायर भएर नेपालमै आएर बस्यो नेपालमा आएर पनि उले फेरि बैंकमा सेक्युरिटीको काम गर्न लाग्यो है बैंकमा नेपालको बैंकमा सेक्युरिटीको काम गर्न लाग्यो भने उले त कर त तिर्न पर्यो तर कर तिर्ने सिलसिलामा उसले नेपालको सेक्युरिटीमा काम गर्न लागेपछि त्यहाँ सेक्युरिटी बापत त्यो तलब भत्ता नेपालको त्यो बैंकको नि तलब भत्ता पाउने भयो सँगै उसले के पनि पाउँछ इन्डियन आर्मीको पेन्सन पनि पाइरहेको हुन्छ भने अब उलाई कर लगाउने बेलामा इन्कम राख्ने बेला कुनमा राख्ने भन्ने क्वेसन हो के त्यस्तो भयो भने उले नेपालको संस्थाबाट त्यो सेक्युरिटी गरे बापत जति तलब भत्ता पाउँछ त्यो इन्कममा पर्छ तर त्यो भन्दा बेसी त उले इन्डियन आर्मीको पेन्सन डेफिनेटली पाउँछ त्यो पेन्सनलाई फेरि इन्कममा राख्ने हैन त्यो कर छुट प्राप्त हुन्छ है त्यो कर छुट हुन्छ है त्यसलाई इन्कममा राख्ने हैन किन त्यस्तो भएको भन्ने तिमीहरूलाई धेरैलाई क्वेसन पनि होला यो पहिलेदेखि सम्झौता नेपाल र इन्डियन बीच अरु सरकार बीच यही सम्झौता हो यसर्थ कुनै पनि देश ने इन्डिया मात्र हैन कुनै पनि देश अरु देशमा सरकारी जागिर खाने जुन त्यहाँबाट सरकारी पब्लिक फन्ड भन्छ सरकारी कोषबाट प्राप्त गरेको रकममा नेपालमा कर तिरिराख्न आवश्यक छैन तिरिन्न त्यो ट्याक्स एक्जम्प्ट अमाउन्ट हो पहिलो जसले बुझिदैन छैन त्यसले मलाई सोध्नु सेकेन्डमा है amount received by an individual who is a citizen of Nepal from employment at the government of Nepal service or term of tax exempt. यहाँनिर हो who is not भन्ने त्यहाँ है who is not
यहाँले काटेको भएर नदेखिएको हु इज नट छ त्यहाँ। जस्तो कतिपय अवस्थामा कस्तो हुन्छ भने विदेशी नेपालमा पनि काम गर्न आएको हुन्छन् कि अघि मैले भने नि त नेपालमा इन्डियामा गएर जागिर गरिरहेछन् तर त्यो सरकारी जागिर हुनु पर्यो, सरकारी कोषबाट प्राप्त गरेको हुनु पर्यो, नेपालमा कर तिर्नु पर्दैन भन्यो मैले। त्यस्तै विदेशी पनि के हुन्छ त भन्यो भने नेपालमा काम गर्न आएका हुन सक्छन् है। विदेशीहरू पनि के गरेका हुन सक्छन्, नेपालमा काम गर्न आएका हुन सक्छन्, तर तिनीहरू कुन शर्तमा भने हेर है, यहाँ के भने कुन शर्तमा ओन टर्म अफ ट्याक्स एक्जिम कर छुट पाउने शर्तमा नेपालमा काम गर्न आएका हुन् भने तिनीहरूले पनि कर तिर्न पर्दैन। जस्तै योभन्दा पहिला जस्तो क्रिकेटलाई यो नेपालले अहिले क्रिकेटमा धेरै आफ्नो स्थान सुरक्षित बनाएको छ, राम्रो बनाएको छ। यसमा योगदान भनेको पुबुदु दशानायके कोच भएर आइसकेपछि धेरै प्रगति गरेको। अब त्यस्ता व्यक्तिहरूले अब उनी त हेर त राष्ट्रव्यापी राष्ट्रले एग्रिमेन्ट गरेर ल्याउने हो नि त त्यस्तो कोचलाई। अहिले पनि भ्याकेन्सीको लागेको थियो, पुबुदु दशानायकले फेरि पनि एप्लिकेसन हाल्छन्, अरू को 5-7 जनाले नेपालको क्रिकेट को कोच हुनको लागि एप्लिकेसन दिएका छन्। अब तिनीहरूले के गर्छन्, सरकारसँगै मैले अब तपाईँको देशमा आउनु पर्यो भने ट्याक्स तिर्दैन भन्ने एग्रिमेन्ट गरेर आउँछन् भने तिनीहरूले नेपालमा कर तिर्न पर्दैन भनेको। तिनी हाइली रिपुटेड पर्सन हुन्छन्, एक्सपोर्ट पर्सन हुन्छन् है, त्यो एग्रिमेन्ट अनुसारै आएको छन् भने। त्यस्तै अर्को फेरि allowance paid by the government of Nepal to widow, elder, citizen and disabled individual। अब नेपाल सरकारले विभिन्न भत्ताहरू बाँडिरहेको हुन्छ के, जस्तो वृद्ध भत्ता बाँडिरहेको हुन्छ, नवृद्धहरूलाई विधवा भत्ता बाँडिरहेको हुन्छ, एकल महिलाहरूलाई, अनि सामाजिक सुरक्षा भत्ता बाँडिरहेको हुन्छ विभिन्न व्यक्तिहरूलाई। तिनीहरू त अशक्त छन्, अपाङ्ग छन् भनेर अपाङ्ग भत्ता बाँड्ने हो नि त, अनि भत्ता पनि बाँड्ने त्यसमा कर पनि ल्याऊ भन्न मिल्दैन नि त। त्यसकारण त्यो पनि छुट हुन्छ भनेको। मैले यहाँ अब हाम्रो क्वेसनमा कसरी आउने छ त भन्यो भने ल एकजना के भइसकेकी छिन्, उनी विधवा भइसकेकी छिन्, उनले ल कुनै एउटा ब्याङ्कमा काम गर्दैछिन्, ब्याङ्कबाट काम गरेको तलब पनि हुन्छ, उनले त के विडो एलाउन्स पनि त पाउने भयो नि त विधवा भइसकेपछि है। उनले ब्याङ्कमा काम गरेको तलब भत्ता सबैलाई इन्कममा राख्ने, तर सरकारले प्रत्येक महिना 2000 अथवा 3000 विडो एलाउन्स दिन्छ, त्यसलाई इन्कममा राख्ने त। आउन त तिनीलाई आम्दानी त आएको हो नि, कमाउन त कमाएको हो नि, पैसा त आएको छ नि, तर पनि त्यो के हो, सरकारले दिएको एलाउन्स हो, त्यो पीडितलाई दिन्छ, त्यस कारणले त्यसलाई इन्कममा राखिन्न है, विडो एलाउन्सलाई राखिन्न। उनले अरू काम गरेर पाएकोलाई राखिनेछ, विडो एलाउन्स, डिसेबल एलाउन्सहरूलाई राखिने छैन। त्यस्तै अमाउन्ट रिसिभ बाई way of gift, between inheritance or scholarship except the request included calculation employment sound सानो नआउनु पर्ने हाई भोल्युमै छ। फ्रम बिजनेस, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, रोजगारीको अथवा व्यापारको लगानीको सिलसिलामा नभएर कुनै हामीलाई गिफ्ट आएको छ है, अथवा हामीले विभिन्न स्कलरसिप पाएको छौँ भने त्यो पनि इन्कममा राख्न पर्दैन भनेको। जस्तै कस्तो त भन्यो भने मेरो साथीले गिफ्ट दियो अरे मलाई, मेरो साथीले 1 लाख बराबर गिफ्ट दियो। अब 1 लाख बराबर गिफ्ट दियो भने मैले त्यसको पनि ट्याक्स तिर्न पर्दैन। तर त्यो साथीले दिएको गिफ्ट होइन, मैले कुनै ल म कालिका क्याम्पसमा पढाउँछु भने मलाई कालिका क्याम्पसले मलाई अवार्ड गरिदिएको, गिफ्ट दिएको, राम्रो काम गर्नु भनेर गिफ्ट दियो भने त्यो फेरि मेरो इन्कम हो। बुझ्नु किन मलाई मेरो इन्कम हो, त्यो मेरो काम गर्ने संस्थाले कामको पर्फर्मेन्स हेरेर दिएको हो नि त, त्यसकारण त्यसलाई इन्कममा राख्नुपर्छ भने त्यही कुरा फेरि मेरो कामको व्यापारको सिलसिला नभएर अरू व्यक्ति साथीभाइले दिए, घर परिवारले मलाई गिफ्ट दियो भने त्यसलाई फेरि इन्कममा राख्नु पर्दैन, त्यसको कर तिर्न आवश्यक छैन है। यो भनेको यिनी भनेका ट्याक्स एक्जेम्प्ट अमाउन्ट हो। अब यहाँ लेस देन 1 मिनट भने म यसलाई एन्ड गर्छु, त्यसपछि फेरि हामी कनेक्टेड हुनेछौँ है त।